दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, पछिल्लो समय नेपालमा आत्महत्याका घटनाहरू बढ्दै गएका छन्। दिनौँ जसो आत्महत्याका समाचारहरू पढ्न र सुन्नु परेको छ। केही घटना त यस्ता छन् कि एकै परिवारका पुरै सदस्यले आत्महत्याको प्रयास गरेका छन्। सोमबार साँझ काठमाडौँको रामकोटमा यस्तै दुःखद घटना घटेको छ, जहाँ एउटै परिवारका 5 जनाले आत्महत्याको प्रयास गरेका थिए। एकजनाको त ज्यानै गएको छ, बाँकी 4 जनाको अस्पतालमा उपचार भइरहेको छ, जहाँ सुसाइड नोट लेखेरै आत्महत्याको प्रयास गरेका थिए। त्यस्तै ललितपुरमा निस्सासिएर एक परिवारको दुःखद निधन भएको छ। बढ्दो आत्महत्या र सुत्ने कोठामा गरिने हेल्थ चेक र्याई आजको निगरानीमा। सोमबार काठमाडौँको नागार्जुन नगरपालिका 6 रामकोट स्थित डाँडापौवामा एक परिवारले सामूहिक आत्महत्याको प्रयास गरेका छन्। सोमबार राति विष पिएका 4 जनाको स्वयम्भू स्थित मनमोहन मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। 33 वर्षका सुवर्णमान प्रधानको भने सोमबार मृत्यु भएको छ। पछिल्लो समय नेपालमा आत्महत्याका घटनाहरू बढ्दै गएका छन्। दिनहुँ जसो आत्महत्याका समाचारहरू पढ्न र सुन्नु परेको छ। केही घटना त यस्ता छन् कि एकै परिवारका सबै सदस्यले आत्महत्याको प्रयास गरेका छन्। सोमबार साँझ काठमाडौँका रामकोटमा यस्तै दुःखद घटना घटेको छ, जहाँ एकै परिवारका 5 जनाले आत्महत्याको प्रयास गरेका थिए। एक जनाको त ज्यान नै गएको छ भने बाँकी 4 जनाको स्वयम्भू स्थित मनमोहन मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। बुधबारसम्ममा उनीहरूको भेन्टिलेटरमा राखेर उपचार हुँदैछ। 33 वर्षका सुवर्णमान प्रधानको भने मृत्यु नै भयो। मनमोहन अस्पतालको भेन्टिलेटरमा उपचार भइरहेका 38 वर्षका भीम प्रधान र 35 वर्षीय इन्दिरा प्रधान, 62 वर्षीय इन्द्रमाया प्रधान र 11 वर्षीय सुप्रिया प्रधान रहेका छन्। एउटै परिवारका 5 जनाले किन आत्महत्याको प्रयास गरे भन्नेमा प्रहरी समेत चकित परेको छ, जहाँ सुसाइड नोट समेत भेटिएको प्रहरीले जनाएको छ। नागार्जुन नगरपालिका 6 डाँडापौवामा एउटा परिवारका 5 जना व्यक्तिहरूले विष सेवन गरेको भन्ने सूचना प्रहरीहरूकोमा आइसके पश्चात हाम्रो प्रहरी वृत्त स्वयम्भूबाट र त्यस्तै गरी महानगरीय प्रहरी अपराध महाशाखाबाट प्रहरीहरू खटिनु भएको थियो। खटिसकेपछि उहाँहरूले विष सेवन गरिएका व्यक्तिहरूलाई रेस्क्यु गरेर त्यहाँबाट मनमोहन मेमोरियल अस्पताल स्वयम्भूमा ल्याएर उपचार गराउनु भएको थियो। र त्यो क्रममा हिजो 10:30 बजीतिर चाहिँ एकजनाको निधन भएको थियो र 4 जना अन्य चाहिँ अहिलेसम्म उपचारमै हुनुहुन्छ। अहिलेसम्म हेर्दाखेरि घटनास्थलबाट बरामद सबुत प्रमाणहरू हेर्दाखेरि चाहिँ कीटनाशक औषधिका खाली प्याकेटहरू र त्यस्तै नखोलेका डिब्बाहरू र विषादी मिसाइएको जस्तो देखिने बोतलहरू बरामद भएका छन्। त्यसले गर्दाखेरि विष सेवन गरेको हुन सक्ने भन्ने अहिलेसम्मको प्रिलिमिनरी इन्भेस्टिगेसनले देखाएको छ। प्रहरीले अहिले सामूहिक आत्महत्याको प्रयासका कारण खोजिरहेको छ। उपचार भइरहेका मध्ये 38 वर्षका भीम प्रधान र 35 वर्षीय मन्दिरा प्रधान श्रीमान श्रीमती हुन्। 62 वर्षीय इन्दिरामाया प्रधान चाहिँ भीमकी आमा हुन्। भीमकी छोरी हुन् 11 वर्षीय सुप्रिया प्रधान, जो बालाजु स्थित सिद्धार्थ वनस्थली इन्स्टिट्युटमा पढ्थिन्। तर जन्म दिएका बाबु आमाले विष पिलाएपछि ती अबोध बालिका अहिले मनमोहन अस्पतालको भेन्टिलेटरमा जीवनको लडाई लड्दैछिन्। सोमबार राति नै ज्यान गुमाएका सुवर्णमान चाहिँ भीमका भतिजा हुन्। उनी भीमकै परिवारसँग बस्ने गरेका थिए। 21 घण्टा जतिमा हेर्दाखेरि प्रिलिमिनरी नै हेर्नुपर्ने हुन्छ र यसमा हेर्दाखेरि अब अहिले उहाँहरू सबै बिरामी नै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब थप चाहिँ आउन बाँकी छ र यसको कारणहरू के हुन् यी लगायतका विषयमा प्रहरीका विभिन्न विधिहरू हुन्छन् अनुसन्धान गर्ने। ती विधिहरू मार्फत प्रहरीले अनुसन्धान गरिरहेको छ। अहिलेसम्म हेर्दाखेरि इन्फर्मेसन आएपछि जब प्रहरी पुग्यो, प्रहरी पुगिसके पश्चात त्यहाँ गेट च्यानल गेटमा ताल्चा लगाएको थियो। प्रहरी त्यो ताल्चा फोडेर त्यहाँभित्र गएको छ र भित्रैको मान्छेबाट घटना भएको भन्ने लगायतको कुराहरू आइरहेका छन्। तपाईँले जे प्रश्न मलाई अहिले गर्नुभयो त्यसको सम्बन्धमा प्रहरीले विस्तृत अनुसन्धान गर्छ र त्यसबाट घटनामा के कसरी हुनको, घटना के कसरी हुनको लगायतको विविध विषयहरूमा अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउँछ। प्रधान परिवार डल्लुका स्थानीय थिए। डल्लुबाट केही महिना अघि मात्र रामकोटमा भाडामा बस्न गएका हुन्। आत्महत्याको प्रयास अघि प्रधान परिवारले सुसाइड नोट समेत लेखेका थिए, जहाँ सहकारी र आर्थिक कारण देखाइएको छ।
थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। काठमाडौँको नागार्जुन नगरपालिका 6 रामकोट डाँडा पौवा स्थित एक परिवारले विष पिएर आत्महत्या गर्नु खोज्नुको कारण पनि मुख्य आर्थिक कारण भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनास्थलबाट प्रहरीले फेला परेको सुसाइड नोटबाट आर्थिक तनावका कारण परिवार नै आत्महत्या गर्ने स्थितिमा पुगेको खुलेको हो। पछिल्लो समय नेपालमा आत्महत्या बढ्नका कारण विभिन्न कारणहरू रहेका छन्। सोमबार काठमाडौँको नागार्जुन नगरपालिका 6 रामकोट डाँडा पौवा स्थित एक परिवारले विष पिएर आत्महत्या गर्न खोज्नुको कारण मुख्य आर्थिक कारण भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनास्थलबाट प्रहरीले फेला पारेको सुसाइड नोटबाट आर्थिक तनावका कारण परिवारले आत्महत्या गर्ने स्थितिमा पुगेको खुलेको हो। यद्यपि अनुसन्धान जारी रहेकाले आर्थिक कारण मात्रै हो या अन्य कारण पनि छन् अहिले नै भन्न नसकिने अवस्था नरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार भेटिएको सुसाइड नोटमा ब्रिटिस गोर्खाली सेभिङ एन्ड क्रेडिट सहकारीले तनाव दिएको समेत उल्लेख गरेको पाइएको छ। मुख्यतः फाइनान्सियल क्राइसिस र मानसिक रोग समेत देखिएको छ। अब तथ्याङ्क हेर्दा यहाँको मात्रै नहुनु, जस्तै काठमाडौँको मात्रै नहुनु, विभिन्न स्थानहरूमा हेर्दाखेरि पनि जस्तै धादिङको एउटा घटनामा केही व्यक्ति चाहिँ पुलैबाट परिवारसहित फालहालिक भन्ने पनि आएको थियो होइन। अब यस्ता केसेसहरू सुन्नमा पनि आएका छन्, हाम्रो अध्ययनमा पनि आएका छन् होइन। त्यसले गर्दाखेरि अहिलेको कन्टेक्स्टमा के देखिन्छ भनेर भन्दाखेरि यो कोभिडपछि भनौँ न, कोभिडपछि अलिकति फाइनान्सियल क्राइसिस चाहिँ मान्छेको देखिन्छ एउटा पक्ष। किन भन्दाखेरि खर्च त कम भएको छैन, आम्दानी मात्रै कम हो, त्यसले गर्दा मान्छेहरूमा अलिकति इन्सल्भेन्सी हुने लगायतको कुराहरू देखिन्छ। त्यसले गर्दाखेरि पनि अलिकति यस्ता किसिमका एटेम्प्टहरू चाहिँ भएका भन्ने कुरालाई नगार्न चाहिँ तथ्यलाई चाहिँ नगार्न सकिँदैन। त्यसो त आत्महत्याका कारण नेपालमा मात्रै नभएर विश्वभरि नै हुने गरेका छन्। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार विश्वमा प्रत्येक वर्ष करिब 8 लाख मानिसले आत्महत्या गर्छन्। यस आधारमा प्रत्येक 40 सेकेन्डमा एकजनाले आत्महत्या गरेको हुन्छ। नेपालमा पछिल्लो समय कोरोनाको महामारीपछि आत्महत्याका घटनाहरू बढ्दै गएको प्रहरीले जनाएको छ। पक्कै पनि यो घटना चाहिँ सामूहिक आत्महत्या देखिन्छ। आत्महत्या गर्नुभन्दा अगाडि उहाँहरूले सुसाइड नोट पनि लेखेको पाइयो प्रहरीबाट। अब यो आत्महत्याको पछाडि कारण झट्ट हेर्दाखेरि त जतिले विष सेवन गर्नुभयो उहाँहरूमध्ये केहीमा चाहिँ मानसिक समस्या भएको भन्ने कुरा पनि बाहिर आइसकेको छ होइन। र धेरै जस्तो आत्महत्या मानसिक समस्याको कारणले गर्दा नै हुन्छ। जति पनि आत्महत्या हुन्छ त्यसको 90-95% चाहिँ मानसिक रोगकै कारणले गर्दा हुन्छ। त्यसमा पनि 70-80% चाहिँ डिप्रेसनको कारणले गर्दा हुन्छ है। उहाँहरूमा पनि डिप्रेसनको समस्या चाहिँ हामीले अनुमान गर्न सक्छौँ होइन। अब यहाँ चाहिँ 63 वर्षको आमादेखि लिएर 11 वर्षसम्मको बच्चाले विष सेवन गरेको छ होइन। योजनाबद्ध रूपमा अब मर्ने, सामूहिक रूपमा आत्महत्या गर्ने नै भनेर चाहिँ त्यसरी आत्महत्याको प्रयास भनौँ न, एकजनाको त मृत्यु भइसकेको छ। बाँकी पनि को पनि उपचार होस् होइन, सकुशल उहाँहरू घर फर्किनुहोस् भन्ने हामी सबैको कामना। नेपालमा आत्महत्या गर्नेहरूमध्ये करिब 72%ले झुन्डिएर आत्महत्या गर्छन्। विष सेवन गरेर आफूले आफैलाई गोली हानेर, आगो लगाएर, हाम फालेर, करेन्ट लगाएर, हात हतियारको प्रयोग गरेर आत्महत्या गर्ने गरेको पाइन्छ। कतिपय अवस्थामा आत्महत्यालाई हत्या भएको भन्दै मुद्दा परेका घटनाहरू पनि छन्। यसले सामाजिक सम्बन्धमा खलल पुर्याउँछ। आत्महत्यालाई आफ्नो माग पूरा गराउने सौदाबाजीको रूपमा पनि प्रयोग गर्ने गरेको छ। नेपालमा गत वर्ष 7,000ले आत्महत्या गरेको प्रहरीको तथ्याङ्क छ। मानिसले विभिन्न दुःखका कारण देखाउँदै आफू आत्महत्या गर्छन्। गरिबी, प्रेम, असफलता, घरयासी कारण, आर्थिकका कारण आत्महत्या गर्ने गरेको पाइएको छ। आत्महत्या हुनुको पछाडि विशेष गरी चाहिँ डिप्रेसन र अन्य मानसिक समस्या नै हुन्छ। कहिलेकाहीँ अलिकति जाँड रक्सीको लत, आवेगमा पनि त्यस्तो हुनसक्छ। अब त्यो 11 वर्षको बच्चाले त म आत्महत्या गर्छु भनेर पक्कै पनि सोचेन होला। परिवारकै योजना अनुसार चाहिँ उसलाई पनि के गर्यो, विष सेवन गराइयो। र के सोच्छन् त्यो आत्महत्या गर्ने प्यारेन्ट्सहरूले विशेष गरी भन्दा हामी मरेर गइसकेपछि त्यो बच्चाले पनि दुःख पाउँछ हैन। त्यो भएको कारणले उसलाई पनि साथै लिएर जानुपर्छ भनेर त्यसरी त्यो बच्चामा त त्यस्तो म आत्महत्या नै गर्छु भन्ने त सोच थिएन। उसले त त्यो निर्णय लिएको होइन। र योभन्दा अगाडि पनि तपाईँको त्यहीँ नजिकै चन्द्रगिरीमा त्यस्तै घटना घटेको थियो है। चन्द्रगिरीमा त्यो नगरपालिकाबाट चाहिँ आर्थिक सङ्कट परिसकेपछि 3 जना श्रीमान र श्रीमती र त्यस्तै सानो एउटा बच्चा चाहिँ त्रिशुलीमा हाम फालेको 2-3 वर्ष अगाडिको घटना। त्यस्तै दुःखद घटना चाहिँ भएको थियो है।
अब उहाँहरू डिप्रेसनमा के कारणले जानुभयो भन्ने यसका पछाडि त धेरै कारण हुन्छन्। मानसिक समस्या देखा पर्नुको पछाडि आर्थिक सङ्कट पो थियो कि उहाँहरूमा भन्ने कुरा पनि प्रहरीको अनुसन्धानबाट आइरहेको छ। केही न केही त कारण हुन्छ मानसिक समस्यामा पर्नुको पछाडि। र आत्महत्या गर्नुको पछाडिको कारण मेन चाहिँ तिनै मानसिक समस्याबाट प्रभावित भइसकेपछि, बेलैमा उपचार हुन नसकिसकेपछि, अथवा उपचार पनि को क्रममा पनि हुनुहुन्थ्यो होला उहाँ, र सही उपचार नहुँदाखेरि चाहिँ यस्ता दुःखद घटनाहरू चाहिँ भइरहेका छन्। र आत्महत्याको घटना त बढ्दो छ नेपालमा पनि है। यो गत आर्थिक वर्षमा त झन्डै 7,000को हाराहारीमा चाहिँ नेपालीहरूले चाहिँ आत्महत्या गर्नुभएको छ। मानसिक स्वास्थ्य समस्या बढ्नुको पछाडि काहीँ न काहीँ हाम्रो समाज, हाम्रो रहनसहन, हाम्रो जीवनशैली, सोसियल मिडिया, राजनीतिक अवस्था, तपाईँले भने आर्थिक अवस्था, बेरोजगारी, यी सबै कुराको समग्र एउटा निचोड, एउटा परिणाम हो भनेर यसलाई हामीले बुझ्नुपर्छ। र यस्ता घटना दिन प्रतिदिन बलात्कारका घटनाहरू, आत्महत्याको घटनाहरू बढ्दै जानुको पछाडि चाहिँ हाम्रो समाजै समग्रमा हाम्रो समाज नै पो रोगी हुँदै गएको छ कि एउटा व्यक्तिलाई मात्र होइन, समाजमा पनि रोग लाग्छ कि। समाजको रोग भनेको चाहिँ व्यथिति, गरिबी, बेरोजगारी, द्वन्द्व, राजनीतिक अस्थिरता होइन, यस्ता कुराले पनि समाज चाहिँ रोगी हुन्छ। आत्महत्याको अर्थ स्वयंलाई मार्नु भन्ने हो। प्रत्येक आत्महत्या व्यक्तिगत समस्याका कारण हुने गर्छन्। व्यक्तिले विभिन्न आकाङ्क्षाहरू पालेका हुन्छन् र ती आकाङ्क्षाहरू तत्काल पुरा हुन् भन्ने चाहन्छन्। ती चाहनाहरू पुरा नभएपछि आत्महत्या गर्न पुग्छन्। तर समग्रमा अध्ययन गर्दै जाँदा कुनै व्यक्ति आत्महत्याको तहमा पुग्नुको कारण भने मूल सामाजिक कारण नै हो। समाजमै भएका खराब व्यक्तिका कारण आत्महत्या बढ्दो छ। सामूहिक आत्महत्याको प्रयाससँगै ललितपुरमा वंश विनाश हुने गरी एक परिवारको दुःखद निधन भएको छ। थप प्रसङ्ग जोड्ने चाहिँ एकैछिनको विश्रामपछि। ललितपुरको कोन्जेसोम गाउँपालिका स्थित नलुमा 2 दिने शिशुसहित 5 जनाको निस्सासिएर मृत्यु भएको छ। कोठा न्यानो बनाउन कोइला बालेर सुत्दा एकै परिवारका 5 जनाको मृत्यु भएको हो। प्रहरीका अनुसार कोइला बालेर परिवारका सदस्यहरू एकै कोठामा सुतेका थिए। अक्सिजनको कमी भएपछि उनीहरूको मृत्यु भएको हो। पछिल्लो केही महिनालाई हेर्दा कोठाभित्र निस्सासिएर ज्यान गुमाउनेको संख्या बढ्दो छ। कोठाभित्र कोइला, दाउरा, ग्यास, हिटर, गिजर प्रयोगमा सावधानी नअपनाउँदा 7 वर्षमा निस्सासिएर 37 को मृत्यु भएको छ भने पछिल्लो 1 महिनामा मात्रै उपत्यकामा 10 ले ज्यान गुमाएका छन्। सोमबार ललितपुरमा यस्तै दुःखद घटना घट्यो। ललितपुरको कुञ्जोसोम गाउँपालिका स्थित नल्लुमा 2 दिने शिशुसहित 5 जनाको निस्सासिएर मृत्यु भएको हो। कोठा न्यानो बनाउन कोइला बालेर सुत्दा एकै परिवारका 5 जनाको मृत्यु भएको हो। प्रहरीका अनुसार कोइला बालेर परिवारका सदस्य एकै कोठामा सुतेका थिए। अक्सिजनको कमी भएपछि उनीहरूको मृत्यु भएको हो। नवजात शिशुलाई न्यानो पार्न कोइला बालेर सुत्दा सिङ्गो परिवारले नै ज्यान गुमाउनु परेको छ। सम्भवतः निस्सासिएर एउटा परिवारको मृत्यु भएको यो ठूलो दुःखद घटना हो। जाडोको समयमा कोठाभित्र आगो बाल्दा झ्याल ढोका थुनेर सुत्दा र अत्याधिक चुरोट सेवन गर्दा निस्सासिएर मृत्यु हुनेको संख्या बढ्दो छ। हुन त अहिले जाडो कम भएको छ, तर आजभोलि पनि झ्याल ढोका थुनेर सुत्ने र नवजात शिशुलाई न्यानो बनाउन आगो हिटर बाल्दा निस्सासिएर मृत्यु जोखिम उस्तै छ। प्रहरीका अनुसार आइतबार राति नल्लु स्थित स्याङटाङ परिवार खाना खाएर एउटै कोठामा सुतेको थियो। नवजात शिशुलाई न्यानो पार्न उनीहरूले कोइला बालेका थिए। सुत्ने बेला झ्याल ढोका बन्द गरिएको थियो। त्यस्तै गत शुक्रबार दैलेखको ठाँटीकाँधमा भान्सा कोठामा निस्सासिएर आमा छोराको मृत्यु भयो। भान्सा कोठामा चुल्होको नजिक सुतेका उनीहरूको ओछ्यानमा आगो सल्किँदा उनीहरू निस्सासिएर ज्यान गुमाउनु परेको थियो। पछिल्लो 7 वर्षमा निस्सासिएर 37 जनाको मृत्यु भएको छ। ग्यास गिजरमा नुहाउँदा तथा कोठामा कोइला हिटर बालेर सुत्दा निस्सासिएर 37 को मृत्यु भएको हो। जाडो समयमा सुत्ने बेलामा कोठामा आगो तथा कोइला बाल्ने गरिन्छ। कोठा न्यानो पार्न पुरै झ्याल र ढोका बन्द गर्दा अकालमै ज्यान जाने गरेको छ। ग्रामीण भेगमा चुलोसँगै ओछ्यानका कारण आगो लाग्दा पनि अकालमै ज्यान गुमाउनु परेको छ। आगोबाट निस्किने धुवा र हिटरबाट कार्बन मोनोअक्साइड ग्यास निस्कन्छ, जुन मानव स्वास्थ्यको लागि हानिकारक हुन्छ। आगो वा हिटर बालेको बन्द कोठामा शुद्ध हावाको प्रसार हुन पाउँदैन। कोठाभित्र अक्सिजन कम हुँदै जान्छ। अक्सिजनको कमीकै कारण मानिसको ज्यान जाने गरेको छ। हिटिङ उपकरण वा सामग्रीको प्रयोगमा सावधानी नअपनाउँदा नै यस्ता पीडादायी घटना घट्ने गरेका छन्। त्यसैले यस्ता सामग्रीको पूर्ण विवेक र सावधानीपूर्वक मात्र प्रयोग गर्नु आवश्यक छ। कोठा तातो पार्न झ्याल ढोका बन्द गरेर ग्यास वा इलेक्ट्रिकल हिटर, कोइला, बिक्रेट लगायतका सामग्री बालेर सुत्नु आत्महत्या गर्नु सरह हो। सावधान रहौं। पछिल्लो केही महिनालाई हेर्दा कोठाभित्र निस्सासिएर ज्यान गुमाउनेको संख्या बढ्दो छ। कोठाभित्र कोइला, दाउरा, ग्यास, हिटर, गिजर प्रयोगमा सावधानी नअपनाउँदा 7 वर्षमा निस्सासिएर 37 जनाको मृत्यु भएको छ भने पछिल्लो 1 महिनामा मात्रै उपत्यकामा 10 जनाले ज्यान गुमाएका छन्। त्यसैले सावधानी अपनाऊ। र आत्महत्याको मुख्य कारण व्यक्तिको मानसिक मनोदशा हो।
मानिस मनोवैज्ञानिक रूपमा कमजोर हुँदै गएपछि निराशाको चरम रूप आत्महत्याको बाटो रोज्छ। आत्महत्याका पछाडि एउटा व्यक्तिको मानसिकतासँगै सामाजिक, आर्थिक र व्यक्तिगत कारणहरू जोडिएका हुन्छन्। समस्यासँग जुधौँ, हार खाएर आत्महत्याको बाटो रोज्ने होइन। बेला बेला आफूलाई मनोचिकित्सकसँगको परामर्श समेत लिने गरौँ। हस् त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। हस् त, नमस्ते।